प्रजातन्त्र सेनानी सङ्घ कास्कीका अध्यक्ष हुन् लीलाभक्त आचार्य। नेपाली काङ्ग्रेसको राजनीतिक यात्रामा सधैँभरि इमान्दार र निष्ठावान सेनानीका रूपमा चिनिन्छन् लीलाभक्त आचार्य। राजनीति, आध्यात्म र समाज सेवाका त्रिवेणी हुन् लीलाभक्त आचार्य। जय श्री राम। आज प्रजातन्त्र सेनानीको तर्फबाट 2006 सालदेखि नेपाली काङ्ग्रेसले प्रजातन्त्रको लागि जो अभियान चलाएको थियो, त्यसको फलस्वरूप म सानै उमेरमा नेपाली काङ्ग्रेसप्रति आस्था भएको हुनाले म 4 सालदेखि काठमाडौँ गएर टेकनाथ संस्कृत तीनजना पाठशालामा निष्कासन भएको हुनाले उहाँद्वारा मैले यो सबै कुरा अवगत गरेको थिएँ। र 6 सालमा श्रीभद्र शर्मा पोखरा आएर नेपाली काङ्ग्रेसको दयाशङ्कर पालिके, ऋषिकेश पराजुली, जित प्रसाद द्वा, प्रेमराज मुल्मी, हामी समेतकालाई नेपाली काङ्ग्रेस बनाउनु भयो। र 2007 सालमा फाल्गुन पौको 23 गते 3 जना नेपाली काङ्ग्रेसका उत्तर कुमार पालिके, हारङ प्रेमराज हारङ र वो भारती वैद्य 3 जनाको जुलुस लगायो। उनीहरूलाई पक्रियो र अनि छाडिदियो। भोलि 24 गते अनि पछि मानबहादुर कार्की अनि वो माधव बास्तोला, थानेश्वर पोखरेल, अनि पछि वो मगर कान्छो अनि रामेशको रामप्रसाद कोइराला समेतका 6 जनाको जुलुस आयो। र 25 गते सारा बजारमा सारा गाउँले सब उल्टेर आएर धनसिंह स्वरूप लामा चौतारा पछाडि धनसिंह स्वरूप कम्पाउन्ड थियो जर्नलको, त्यहाँ घेरेर बसे। अनि यहाँ विभिन्न पार्टीको सङ्गठन हुनेको र 2008 सालमा जनकपुरमा त्यतिखेर मातृका प्रसाद प्रधानमन्त्री थिए र मातृका प्रसाद काङ्ग्रेसको र भद्रकाली मिश्र समेतको विवाद भयो र भद्रकाली मिश्र फुटेर अर्को भयो। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री मातृका प्रसाद रहने पिपी कोइरालालाई सभापति बनाइयो र त्यहाँमा त्यो म पनि प्रेमचन्द्र ब्रह्मचारी मिनबहादुरको सँगै यहाँमा जनकपुर गएँ। त्यसपछि आज यहाँ पार्टीको सङ्गठन हुँदै थियो। 10 सालमा नेपालगञ्जमा महासमितिको बैठक भयो र मिनबहादुर गुरुङ, प्रेमचन्द्र ब्रह्मचारी, म यहाँबाट भैरवा गोरपुर भई नेपालगञ्ज गइयो। अनि 12 सालमा फेरि नेपाली काङ्ग्रेसको गणेश मान र सुवर्ण शमशेरको सभापतिमा उम्मेदवार हुनुभयो र त्यतिखेरको काङ्ग्रेसको निर्वाचन जिल्ला कार्य समिति भोट हाले
भनेपछि कास्कीमा हिँडकाले हालेँ र बाहुलुमा म यहाँटोक रिटर्निङ अफिसर भएर गएर बाहुलुमा त्यहाँ चुनाव गरेर आएँ र अनि सुवर्ण शमशेरले पार्टीको सभापति जित्नुभयो। श्यामप्रसाद शर्मा उहाँहरूलाई पक्राउ गर्यो। दोस्रो दिनको सभामा मलाई पक्रियो र डाँटेर गाइसिङले उनीहरू नकुजेलमा पठाउनु भनेर उहाँहरू 5 जना नकुजेल जानुभयो। म पोखरा जेलमा बसेँ र त्यहाँ 3 महिना बसेपछि त्यहाँबाट निक्लियो र राजाले 15 सालको चुनावको घोषणा गरेर नयाँ मन्त्रीमण्डल गठन गर्ने भयो। सङ्गठन 17 सालपछि अनि पार्टीमाथि प्रतिबन्ध लाग्यो र विभिन्न किसिमको यातनाहरू भोग्न पर्यो। म पनि सिसुवामा त्यहाँका जनताले त्यहाँका हिरामणि मेघमणि समेतकालाई मलाई तामाको तार चोरीमा पोले। कामीले तार काट्ने, काँडीले काटेको भनेर पोले। त्यहाँको मलाई 4-5 वटा मुद्दा थियो। त्यसपछि 18-19 सालमा यहाँ रत्न मन्दिरबाट माथि बढाइको बस्ने जहाँ लाइन जो टेलिफोनको अनि त्यो उहाँ बुलमदी भन्ने ठाउँमा त्यहाँ कामीले तार काट्ने र हामी मेनबहादुर, म, तर्कबहादुर, टेकनाथ, कृष्णबहादुर हामीहरूलाई पोल्यो र 1 महिनासम्म ब्यारेकमा राखेपछि त्यहाँबाट अनि हामीलाई तारिकमा छोड्यो। अनि 33 सालको आन्दोलन भयो। 36 सालकोमा फेरि पनि आन्दोलन सुरु भयो र अनि राजा 33 सालमा गएपछि अनि वीरेन्द्रले अनि आफैले गर्नु पर्यो भनेर गाउँघरको भनेर भन्यो। त्यसपछि त्यसलाई 42 सालमा आन्दोलन भयो र पछि त्यसलाई राजा वीरेन्द्रले अनि जनतालाई अधिकार सुम्प्यो। 49 सालमा नेपाली काङ्ग्रेसको सरकार गठन भयो र प्रजातन्त्रमा म पनि नेपाली काङ्ग्रेसको जेल यातना भोग्दै आएँ र 49 सालमा यहाँ प्रजातन्त्र सेनानी सङ्घ चितवनबाट हाम्रो सुके भन्ने उहाँ यो प्रजातन्त्र सेनानीको केन्द्रीय समितिको सदस्य भएर पोखरामा आएपछि गठन गर्नुभयो।
नेपाली काङ्ग्रेसको इतिहास कसले कति कति यातना भोगे, कहाँ के भयो भन्ने कुरा हो। यी सबै कुरा अब नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ताहरूलाई जो भएको वेदना, यसको एउटा केही रेकर्ड रहेन, यसलाई अलिकति राम्रोसँग समीक्षा गरेर केही राख्नुपर्छ भन्ने उद्देश्यले आज यो प्रजातन्त्र सेनानी सङ्घ गठन भएर यसको कार्यक्रम 18 गते हामीले राख्ने भएको छौँ र दिगमत भएका मानिसहरूको लागि आत्माको शान्तिको लागि सद्भाव हो गर्ने र 75 वर्ष नायका सेनानीहरूलाई सम्मान गर्ने कार्यक्रम छ। अब म के भन्छु भनेदेखि प्रजातन्त्र देश र जनताको हित गर्नुको निम्ति ल्याइएको संस्था हो र नेपाली काङ्ग्रेसलाई जो उद्देश्य अनुसार हो नि त अहिले नेपाली काङ्ग्रेसकै सभापति हुनुहुन्छ शेरबहादुर देउवा। यो म त के भने पोखरामा भूतपूर्व कृष्णप्रसाद भट्टराई पनि आउनुभयो, राम मन्दिर ल्याएर पहिलेको मन्दिरको उद्घाटन उहाँबाट गराइयो। बिपी कोइराला, सुवर्ण शमशेर, गणेशमान, कृष्णप्रसाद भट्टराई, अब सुशील कोइराला जस्ता त्यागी नेताहरू पाउन दुर्लभ छ र किनभनेदेखि नेता भनेको महात्माभन्दा पनि बढी त्यागी हुन्छ। त्यसैले आफ्नो खाएर देश जनताको सेवा गर्ने नेता हुन्छन्। अर्काको सम्पत्ति लिएर महात्मा भन्ने साधु हुन्छ। साधुभन्दा पनि काङ्ग्रेस कार्यकर्ता इमान्दारी हुन्छ। त्यसैले अहिले आएर आज अब नेपाली काङ्ग्रेसको सरकार छ र यसले अवश्य नै राम्रो गर्ला। अब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले कुनैले पनि त्यो धेरै मोजमजा गरेर सम्पत्ति कमाएका छैनन् जति अरूले कमाए। त्यसैले जो इमान्दार छ कि जनताको सेवा गर्न भनेर प्रवेश गरेपछि सेवा गर्नु धन कमाउनुपट्टि होइन, जनताको सेवा गर्नुपर्छ। र अरूले धन कमाउनु त बाहिर अरू व्यवसाय गरेर हुन्छ, सेवा गर्ने भावनाले पार्टीमा आउने हो। त्यसैले नेपाली काङ्ग्रेसको जुन त्याग तपस्या गर्ने सद्भावना छ, सम्पूर्ण कार्यकर्ताहरूले पनि हाम्रा नेताहरूको चरित्र र त्यागलाई सबैले मनन गरेर त्यही किसिममा सबै साथीहरू लगनशील भइदिनुहोस्। त्यही मेरो सबै नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो हार्दिक अनुरोध छ। जिन्दगीको उत्तरार्धमा पनि नेपाली काङ्ग्रेसमा समर्पित, नेपाली काङ्ग्रेसको सिद्धान्तलाई शिरमा राखेर हिँड्ने एकजना राजनीतिक अभियन्ता हुन् खरिलाल विश्वकर्मा। पर्वत जिल्लामा जन्मिएर कास्कीलाई 2016 सालदेखि कर्मथलो बनाएका खरिलाल अहिले पनि नेपाली काङ्ग्रेसमा पूर्ण रूपमा समर्पित व्यक्ति हुन्। आदरणीय हाम्रो सेनानी खरिलाल दाई, हजुर अब अहिले यो भिडियोमा प्रस्तुत भइराख्नु भएको छ। जीवनमा तपाईँले नेपाली काङ्ग्रेस भएर हो नभएका त्यो त्यस बेलाका सरकारले तपाईँलाई दमन गरेका कुराहरू सम्झनामा केही छन्, के कस्ता तपाईँले भोग्नुभयो, यो इतिहासको कुरा हो। तपाईँले पछिल्लो पिँढीलाई के दिन चाहनुहुन्छ त्यो प्रश्न पारिदिनुहोस्। जय नेपाल। अब म 6-7 सालमा
बासी त सँगसँगै हिँडेको हो। त्यति बेला चाहिँ 11 दिनसम्म रामलाल बी पोखरेल हो बाको नाम, आमाको नाम कौशिला विश्वकर्मा हो। म त्यो 6-7 सालमा 11 दिनसम्म पक्रेर 11 दिनसम्म यो कुस्मको मेरो सियारी छोटीको अड्डा भन्छ त्यो अड्डामा राख्यो। बासी त सँगै हिँडेँ, मलाई पनि समातेको हो। त्यति बेला सानै बच्चा उमेरमा हो। 11 दिनसम्म थुनेपछि त्यहाँबाट स्याङ्जा नुवाकोट भन्ने ठाउँमा चलान गरेको हो। त्यहाँ गएपछि पिताजीले पुलिसको घेराभित्र बसेर त्यो बिचमा गएर बस्नुभयो। बासा बसेपछि काङ्ग्रेसको आदेश नपाएसम्म अड्डामा हाजिर नहुने भन्ने मनसाले अनि त्यहीँ बस्नुभयो। त्यहाँ बस्दाखेरिमा अलिकति पुलिसलाई ढाँटेर पनि मेरो पखाला चल्यो, यस्तो भयो उस्तो भयो भनेर 5-5 मिनटमा टोयलेट जानुभयो। अघि त बाहिर जानु पर्छ गएर बाहिरतिर। त्यसो हुँदाखेरि त्यहाँबाट उताबाट आयो, एउटा चिठी आयो, एउटा सानो चिट आएर चिट फालिदियो एउटा ढुङ्गा पक्वाएर बाले टिप्नु हो। टिपेपछि अनि लगातार पखरा चल्यो। त्यसरी गएपछि अनि आज म जान सक्दिनँ भनेपछि भोलिपल्ट फेरि अर्को चिट आएर चिठी हेरेपछि गयो। त्यो गर्नको कारण के थियो भने आफ्नो अनुकूलको हाकिम त्यहाँ काङ्ग्रेसले पठाएको हाम्रो बालाई सफाइ दिलाउनलाई, त्यो कुरा बुझ्नु हो। त्यो लेखेको रहेछ त्यो चिठमा। त्यसो हुँदाखेरिमा अनि भोलिपल्ट चाहिँ त्यति बेलै त्यही दिन जानुपर्ने मान्छे बिरालोले बाटो काटो भनेर त्यहाँको पुरानो हाकिम फर्क्यो। अघि त्यो चलन थियो। त्यसपछिबाट अनि भोलिपल्ट गएपछि अनि ल फेरि अर्को चिठी आएपछि जानुभयो। गयौँ हामी सबै। आमा पनि जानुमा थियो, भाइ बेलबहादुर त्यस्तै 8 महिना जतिको थियो। आमा बोकेर जेठा मास गएर हाजिर भयो। हाजिर भएपछि बाले चाहिँ आफै बस गर्नु वकिल राख्नु भएन। आफै बस गरेर चौतारामा नुवाकोटको चौतारामा बसेर छालाको जुत्ता लाउनु थियो। बस गर्दाखेरिमा यसरी मचिँदाखेरि जुत्ता खाल्टो खनेर जुत्ता गाडिएका थिए। घन्टौँ बस गर्नुभयो। अनि हाकिम साहबले ल केही सोध्दा भेटिन्न, के गर्ने एउटा कागज बनाएर पठाइदेऊ भनेर सचिवलाई बोलाएर गरिदिनु भयो। त्यसपटक म यहाँको यो चित्रेको एउटा बाहुन हुनुहुन्थ्यो, के भने नाम पनि मलाई याद आयो, त्यहाँ वामदेव गौतम पनि राष्ट्रिय झन्डा चेतो भनेर उहाँ पनि त्यही केसमा जानुभएको। गएपछि त्यो वामदेव गौतम र बाको चिन्जान साथीभाइ एउटै पार्टीका। त्यसो भएपछि हजुर मेरो पनि भन्नु उहाँले भन्नु हाकिमले हात जोड्नुभयो। त्यसपछि त्यति बेलाको दुःख अनि त्यो एउटा बाँचेर हाकिम साहबले हेर्नु हो। हेरेपछि ईश्वर गर्नुहुन्छ भनेर नाम के भनेपछि वामदेव गौतम भनेर एउटै कागजमा लेखेर हामी दुईटैलाई तिनटैलाई सफाइ दिएर आइयो। त्यसपछिबाट पनि तर काङ्ग्रेसमा लाएर गरियो। धेरै दुःख मेलजेल बाले खानुभयो। मैले पनि बासीसँग हेरेर झेल पनि बसेको हो। त्यसो हुँदाखेरि म त्यहाँबाट काङ्ग्रेसलाई नेताजीहरूले भन्नुहुन्थ्यो काङ्ग्रेस भनेको यस्तो हो भन्न बिचमा हामीलाई प्रशासन दिनुहुन्थ्यो। उहाँले सिकाएर काङ्ग्रेस बनेको भनेर राम्रो सम्म हुन्थ्यो। यस्तो हो भनेर त्यसपछि अनि काङ्ग्रेस भनेको कस्तो रहेछ त भन्दा बुझ्दै आउँदाखेरिमा प्रजातन्त्र मान्ने पार्टी रहेछ बुझियो जानियो। स्वतन्त्रसित बाँच्न पाउने, स्वतन्त्रसित हिँड्न डुल्न खान पाउने
गदागादेखि भारी बोकेर गोरुका झैँ जोत्ने पार्टी रहन्छ, स्वतन्त्र हिसाबले कमाइ गर्ने, स्वतन्त्र हिसाबले बाँच्न पाउने यस्तो पार्टीहरू चाहिँ हामीले बुझिदियो। त्यस कारणले मेरा इष्टमित्र भाइ छोरा मेरा साथीभाइ हुन्, साथै भाइ सबै काङ्ग्रेसमा छन्, उनीहरू चाहिँ इष्टमित्र पनि धेरै जस्तो काङ्ग्रेसमै छन्। मैले बुहारी बिहा गर्दा ठुलो छोराको बिहा गर्दा पनि काङ्ग्रेसकै छोरी बिहा गरेको छु। यस्तो यस्तो हो। त्यस हुँदाखेरि काङ्ग्रेस भनेको मैले राम्ररी चिनेको छु। र अब आउँदा पनि छोराजातिलाई काङ्ग्रेसलाई कहिले हेला नगर्नु, नछोड्नु। काङ्ग्रेसको भलो लागेपछि सुख पाइन्छ, सबै खुसी दिलले बाँच्न पाइन्छ भनेको यो यस्तो पार्टी हो। त्यस कारणले काङ्ग्रेस पार्टीलाई सबैले मान्नु, मैले भनेर मान्ने जनजातिलाई सबैलाई भन्दै पनि गएको छु, अब पनि भन्छु। म 85 वर्ष भइसकेँ, अब म कति बाटो लाएर अब आउने पुस्ताले सबै राम्रो गरून्। 16 सालमा अनि पोखरा आउने सिलसिलामा म आएँ। त्यहाँबाट अनि काङ्ग्रेसको छाप त मेरो मेटिएको थिएन। अनि यहाँका नेताहरूसित भेटघाट हुने, दयासँग पालिखे भए, यो के अरे वर्षाको बाबुको नाम के पराविली भन्ने क्या, ती पराविलीसित भेट भएँ। अनि उता वीरबहादुरसित भेट भयो। वीरबहादुर हाम्रो भाइको मित ससुरा, उहाँले हामीलाई धेरै प्रशासन दिनुहुन्थ्यो। पुरानो काङ्ग्रेस हामीलाई बोलाएर मग बैठाएर राख्ने, अरायो सिकाइ गर्ने, त्यस्तो गर्नुहुन्थ्यो। उहाँको निर्देश हामीले पालन गरेर त्यस्तो गर्दै आइयो। यहाँ आएपछि त्यसपछि मैले अनि यहाँ 15मा नेताहरूसित सबै सम्पर्क भएपछि वडा इकाइ सभापति दिनुभयो मलाई। यहाँको नेताहरूसित सबैसित सम्पर्क राखेर आर्थिक सहयोगहरू गर्ने, पार्टीलाई के गर्नुपर्छ भन्ने त्यस्तो कुरामा पनि मैले सहयोग गर्दै आएँ। त्यो पार्टी भवन बनाएको छ यहाँ वडा इकाइ सभा भवन, त्यसमा पनि घडेरी किन्दा, घर बनाउँदा, अनि जिल्लाको पार्टी कार्यालयमा को जग्गा घर जग्गा किन्दा त्यहाँ पनि सहयोग गरेँ। अब 36 सालमा त अब पञ्चायतीकालले हामीलाई दबाएकै हो, सबै कुरो गरेकै हो। त्यति बेला पनि हामी लुकी मिटिङ बसेर काम गरेको हो। त्यसमा 36 सालमा उजेटेर पनि त्यो विद्यार्थी सङ्घबाट गएर एक दिन जेल बसेको, 81 जिल्ला प्रहरी कार्यालयमा। यो राम्रो हुन्छ, यो गरेपछि अब आउने पुस्ताहरूले पनि त्यो हाम्रो पाठ सिकेर काङ्ग्रेसको भलो गर्नुपर्छ। अलिअलि प्रदर्शन सङ्घले जो कार्यक्रम राख्नुभयो, यो नयाँ अहिले कुनै अरू जिल्लामा नगर्ने पहिलो जिल्ला कास्की भयो। तपाईँ अब सभापति लीला भक्त, सचिव देवदत्त कोइराला, यहाँहरूकोलाई मैले धेरै धेरै धन्यवाद दिन्छु। यो काम सुरुवात गरेकोमा म धेरै खुसी छु र यसलाई चाहिँ केही सहयोग गर्ने कुरामा पनि मैले अझै थप्न म सहयोग गरिसकेको छु। त्यसो हुँदाखेरि यो काम धेरै सराहनीय छ। प्रजातान्त्रिक आन्दोलनका योद्धा, प्रजातन्त्र सेनानी सङ्घका कोषाध्यक्ष, आफैमा जेहेन्दार प्रजातन्त्रका सेनानी कृष्णबहादुर कुँवर पोखराको बैधाममा बसोबास गर्छन्। उनी आफ्नो परिवारसँग अहिले पनि राजनीतिक विचारका कुराहरू खुलेरै गर्छन्। फुर्सदको समयमा केही लेख्ने र आफन्तहरूसँग भेटघाट गर्ने उसको दिनचर्या, फुर्सदको समयमा केही लेख्ने र आफन्तहरूसँग भेटघाट गर्ने उहाँको दिनचर्या अहिले पनि
अत्यन्तै सरल। केही फुर्सदको समयमा केही लेख्ने र आफन्तहरूसँग भेटघाट गर्ने उनको दिनचर्या अहिले पनि अत्यन्तै रमाइलो परिरहेको छ। भाइ जय नेपाल। हजुर धेरै पुरानो धेरै लडाइँ लड्नु भएको यो त्यस बेलाको तानाशाही सरकारसँग तपाईँ 7 सालदेखिबाट लडाइँ लड्नुभएको तपाईँको जीवनमा तपाईँले डरलाग्दा घटनाहरूमा तपाईँ सम्मिलित हुनुहुन्छ। त्यस बेलाको केही छोटकरीमा भए पनि पछिल्लो पुस्ताको निमित्त केही राखिदिनुहोस् भनेर मैले त्यही निवेदन गरेँ। हस्, जय नेपाल। जय नेपाल। र अब म 2007 सालदेखि त यो नेपाली काङ्ग्रेसमा आबद्ध भएको हुँ र चाहिँ 14 सालमा सत्याग्रह चाहिँ भयो। सत्याग्रहमा चाहिँ हामी 4 जना, श्रीभद्र शर्मा र म कृष्णबहादुर कुँवर, रामप्रसाद कोइराला र नरेश जङ राणा र 2 जना राष्ट्रिय काङ्ग्रेसबाट चाहिँ हामी थुनियौँ। पछि फेरि अब चाहिँ संसदको चुनाव दिने भयो र अनि संसद मान्ने कि नमान्ने भनेर चाहिँ छलफल गर्न श्रीभद्र शर्मा बैदाममा विष्णु पारीको घरमा आएर कार्यकर्ता भेला गरेर छलफल भयो र नेताहरूले गरेको निर्णय मान्ने कुरा भयो। र अब हामीहरूलाई दुःख दिन थाल्यो। रत्न मन्दिरबाट चाहिँ ब्यारेक, फुलबारी ब्यारेकमा तामाको तार लान्थ्यो, लगेको थियो। त्यसलाई चाहिँ काट्यो भनेर हामीलाई थुन्यो। त्यसो गरेर कैयौँपट्टि थुन्नी राख्ने गर्यो र हामी 5 जनालाई चाहिँ अञ्चल निकाला गर्यो भूदेव राईको पालामा। बनारस जान्थे। बनारसबाट चाहिँ तरुण पत्रिका ल्याउँथे। तरुण पत्रिका ल्याउन धेरै गाह्रो थियो। चाहिँ नौतुनामा चाहिँ तिनाउ खोलाबाट गाडीहरू नौतुना बालुवा गिटी बोकेर जान्थे। त्यही गाडीमा कन्ट्याक्ट गरेर खलासीसँग चाहिँ एक पटकको 300 रुपियाँ दिन्थे र त्यसरी ल्याएर मथि ल्याएर तिनीहरूले चाहिँ दिन्थे, त्यो तरुण पत्रिका दिन्थे। त्यसलाई मैले पोखरा चाहिँ एउटा कन्फेसनरी खोलेको थिएँ उद्योग कसम चाहिँ, र त्यसबाट चाहिँ मिठाई प्याकमा हालेर त्यो बाहिरपट्टि भित्रपट्टि तरुण पत्रिका हालेर बाँधेर चाहिँ धीरबहादुर कहाँ ल्याएर दिन्थे। बिपी बाबु चाहिँ जेलबाट छुटेपछि अमेरिका चाहिँ औषधि गर्न जानुभयो। आउँदाखेरि पटना आउनुभयो। पटना आउँदाखेरि भारतीय नेताहरू र यहाँ कार्यकर्ताहरू हजारौँ चाहिँ त्यहाँ चाहिँ गए बिपीको स्वागतमा। हरशमशेर राणा र मिनबहादुर गुरुङ, ताराभाट यिनीहरू पनि गएका थिए। त्यो पटनाको गान्धी मैदानमा ठुलो आमसभा भयो। त्यसरी नै राजनीति अधोच तरिकाले अब फेरि तेजबहादुर परसाईको पालामा तर्कबहादुर चाहिँ उहाँ कलकत्ता गयो। कलकत्ता जाँदाखेरि पत्रिका र चाहिँ एउटा कार्टन लिएर आयो। कार्टन लिएर आएपछि त्यो चाहिँ कार्टन चाहिँ बिपी बाबु चाहिँ त्यो बेलायतमा वर्षको एकपल्टि चाहिँ महापुरुष छानिँदो रहेछ। कुन संस्थाले हो त्यही महापुरुष छानेको कार्टन रहेछ र त्यसलाई चाहिँ विश्वबन्धुले ताकेको तरवाल थुनिएको चाहिँ कार्टुन लिएर पत्रिका लिएर हामी रातभरि दिनभरि चाहिँ वनमा चाहिँ उ गर्ने, त्यसलाई जस्ता तस्तै कार्बन पेपर राखेर छाप्ने। पछि
चाहिँ रातभरि टाख्ने गऱ्यौँ। त्यो अब सिंहराज र चाहिँ बिर्कोदर भन्ने र म 3 जना। अरू कुरो राजेन्द्र निधि कोइरालाले लेख्नुभएको किताबमा अब चाहिँ शुक्रराजको किताबमा अब लीलाभक्तको किताबमा चाहिँ संक्षिप्तमा केही मेरो गरेको कामहरू त्यहाँ छ। अब यो छोटो उसमा मैले सबै कुरा भन्न सक्दिनँ। अब पछि देवदत्त कोइरालाजी यसमा बाबुको सक्रिय हुनुभएको छ। उहाँले गर्नुहुनेछ चाहिँ लेख्नु ओर्नु सबै किताबहरू यो सबै उहाँले सक्रिय गरेको हुनाले उहाँलाई धन्यवाद छ। काङ्ग्रेस अब राणा शासन पहिला त 3 जना निक्ले अनि 7 जना निक्ले। अब पर्सिपल्ट चाहिँ सारा चाहिँ निक्ले र त्यतिखेर श्रीकान्तजीले नेतृत्व गर्नुभएको थियो। धन शमशेर आएर झन्डा समातेर चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर दयाशङ्कर अब मिनबहादुर मुक्तिनाथ यिनीहरू चाहिँ अगुवाई थिए। चाहिँ अमृत प्रसाद यिनीहरू थिए। त्यसभन्दा अगाडिका कुरा गर्ने हो भने 7 सालमा एउटा कानोबाजी भन्ने यो गुफामा आएको। त्यो कानोबाजुले कसले ल्याएको भने नुहारको गुफामा त मुक्तिनाथ र चैतन्य ब्रह्मचारीले ल्याएर होमनाथ भन्ने त्यो नुहारे चाहिँ होमनाथ बराल थिए, उनको गुफा हो, उहाँ लगेर राखेछन्। राखेपछि चाहिँ पछि उसले धनशमशेरले सुईको पाएछ। सुईको त्यहाँ यस्तो बाजी आछ भन्ने थाहा पाएपछि अनि चाहिँ त्यहाँबाट सारेर पूर्णभद्र अधिकारी कहाँ लगेछन्। त्यहाँ 2 दिन बसेर गिरधारी पारी कहाँ लगेछन्। त्यहाँ त उहाँ चिसापानी लैदिनु हो भनेपछि मुक्तिनाथ कहाँ लैदेऊ भनेपछि मुक्तिनाथ कहाँबाट कहाँ गए त्यो थाहा छैन। हामी घनपोखरा कता कता हामी डुल्न गयौँ। चाहिँ अब 15 सालको चुनावमा कास्की क्षेत्रमा मिनबहादुर, मुक्तिनाथ, भक्तबहादुर डिठा र अनि त्यहाँ हरिशमशेर चाहिँ यी 4 जना चाहिँ चुनावमा लडेका हुन्। भक्तबहादुर डिठा स्वतन्त्रबाट, हरिशमशेर चाहिँ गोर्खा परिषदबाट, क्याई सिंह के अरे मुक्तिनाथ धानको चाहिँ बालो चाहिँ क्याई सिंहबाट, चाहिँ मिनबहादुर काङ्ग्रेसबाट। काङ्ग्रेसले विजय प्राप्त गरेको। नयाँ पिँढीलाई चाहिँ अब त्यतिखेर हामीलाई बस्न खान दिएन। विपत्ति हामी यतायता गऱ्यौँ। नेताहरू कोही भारत गए के भए। एमाले विद्यार्थी सङ्गठन गर्यो के झुटो सुटो बोलेर र विद्यार्थीलाई चाहिँ नचाहिँदो प्रभाव पार्यो र अब नेपाली काङ्ग्रेस नै नभइकन देशको विकास हुँदैन। नेपाली काङ्ग्रेसले झुटो गर्न जान्दैन। त्यसो हुनाले नेपाली काङ्ग्रेस अगाडि बढ्छ र चाहिँ भविष्यलाई उज्जवल बनाउँछ। अब छोराछोरी त अलि पछि नै जन्मे। परिवारबाट चाहिँ मेरो आमा श्रीमती दुईटैबाट र तिनीबाट पुरै सहयोग थियो। प्रजातन्त्र सेनानी भन्ने अब जसले अब केही काम नकमाम के नगरे पनि एउटा इतिहास रहने, सत्यको बाटो हिँड्ने कुरा हो, इतिहास राख्ने कुरा हो। चाहिँ सबैले भयो भने देशको चाहिँ राम्रो कल्याण भयो भने त्यही हो ठुलो धर्म र सबैले देशको लागि बनाऊँ। आफू पनि बनिन्छ, आफ्ना सन्तान पनि बन्छन्।
जीवनको उत्तरार्धमा शरीर पुगे पनि विचार र क्रियाशीलता 16 वर्षे नै छ। प्रजातन्त्र सेनानी भोजराज भण्डारीको 2007 सालको क्रान्तिपछिको भोगाई र बुझाइ भने फरक छ। अहिले पोखरा महानगरपालिका वडा नम्बर 28 मा आफ्नै परिवारसँग बसोबास गरेका भण्डारी क्रियाशील नेता पनि हुन्। जय नेपाल। म 7 सालमा जनक्रान्ति हुँदाखेरिमा 16 वर्षको थिएँ। त्यति बेला यो ठाउँ पिछडिएको ठाउँ थियो। यहाँ बाहिर कसैको नेताहरूको कसैको हुने सम्पर्क हुने अवकाश मौका थिएन। त्यो बेलामा पोखरामा क्रान्तिको चाहिँ अभियान सुरु भएपछि गोसवारामा त्यहाँ योद्धाहरू हाम्रा योद्धाहरू सराङकोटतिरबाट आएर त्यहाँ आक्रमण गर्दा त्यहाँका बजारियाहरू सबै हाहाकार भएर सबै भागेर यहाँ आए। त्यहाँका बजारिया साहु महाजनहरू गाउँमा आएर त्यति बेला मैले क्रान्तिको कुरो थाहा पाएको हुँ र त्यसपछि मैले अभिरुचि राखेँ र 8 सालमा म काठमाडौँ गएँ। काठमाडौँमा गएर केही कुराहरू थाहा पाएँ र अस्ति आएपछि म 2010 सालदेखिबाट नेपाली काङ्ग्रेसको सक्रिय सदस्य भएर काम गरेँ। यी सत्याग्रहीहरूलाई खाने खुवाउने व्यवस्था गर्ने रासन पानी दिलाउने काममा हामीहरू यहाँबाट यतापट्टि यो अलिकति धान बढ्ता हुने अन्नपात हुने ठाउँ भएको हुनाले यताबाट चाहिँ लैजाने भएर यहाँका साथीहरूलाई त्यो जिम्मेवारी भएर म भयो अनि अर्घौँका हिरामणि सुवेदीजी भए अनि बाबुराम श्रेष्ठ समेतका साथीहरू भएर हामीले चामल जम्मा गरेर लगेर पिकेटिङमा सत्याग्रहमा हाम्रा सत्याग्रहीहरूलाई खुवाउने व्यवस्था गऱ्यौँ। हामी पनि सत्याग्रहमा बस्यौँ। त्यसपछि चाहिँ चुनावको घोषणा भयो। 15 सालमा चुनाव भयो। चुनावमा हामीले सक्रिय भएर काम गऱ्यौँ। हाम्रा कास्की जिल्लाका सबै क्षेत्रहरूमा नेपाली काङ्ग्रेसलाई विजय गरायौँ। अन्डरग्राउन्ड भएर हामी डुल्यौँ बस्यौँ। तर पछाडि 18 सालको असौजमा मलाई पक्रेर लिएर गयो र पोखरा जेलमा राख्यो। म समेतका 8 जना साथीहरू सँगै पक्रिएका थियौँ। 8 जना साथीहरूलाई चाहिँ 9 महिने पूर्ति दिएर पोखरा जेलमा राख्यो। पोखरा जेलमाबाट क्रमैसँग अरू 7 जना साथीहरू चाहिँ त्यहाँबाट छुटे। मलाई चाहिँ भैरवा जेलमा लग्यो र म भैरवा जेलमा गएर बसेँ। मलाई फेरि अर्को 9 महिनाको पूर्ति थप्यो। आएर बसेपछि पटक पटक यहाँ चाहिँ जे घटनाहरू हुन्छन् ती घटनामा यहाँका राजनीतिक कार्यकर्तालाई दुःख दिने गर्यो। टेलिफोन तार चोरी, तामाको पहिला यहाँदेखि काठमाडौँसम्म तामाको तारमा चाहिँ खम्बामा तार तागेर चाहिँ लैजान्थ्यो। त्यो तामाको तार चोरी भयो भएर यहाँका 15-20 जना कार्यकर्ताहरूलाई लगेर थुन्यो।
अनि पछाडि गएर जनमत सङ्ग्रहको बेला आयो। जनमत सङ्ग्रहमा बिपी बाबु आउनुभयो, पोखरा आउनुभयो। पोखराबाट स्याङ्जामा जाने कार्यक्रम भयो। स्याङ्जामा चाहिँ कार्यक्रम गरेर फर्काउँदाखेरिमा स्याङ्जाको अदालतको चाहिँ अगाडिपट्टि चाहिँ त्यहाँ पुलिसले चाहिँ गोली हान्यो। त्यो गोलीकाण्डमा मसँग सँगै बसेका 2 जना साथीहरू घाइते भए। तिनीहरूलाई उसबाट चाहिँ लिएर आएर पोखरा हस्पिटलमा राखेर तिनीहरूको चाहिँ उपचार गराएर चाहिँ मर्न त मरेनन्, अपाङ्ग भएर लमजुङका तारा कोइराला र स्याङ्जाका चाहिँ जिटी घरती समेतका मान्छेहरू चाहिँ घाइते भएर चाहिँ गरे। जनमत सङ्ग्रहमा पनि हामी चाहिँ गरेर सक्रिय भएर काम गऱ्यौँ। अन्तिम चाहिँ हो म काठमाडौँ गएको थिएँ, बिपी बाबुलाई भेट्न गएको थिएँ। म औषधि खाएर बाहिर निस्कन्छु, तपाईँ एकछिन बस्नुहोस् र तपाईँसँग जिल्लाको बारेमा धेरै कुराहरू जानकारी लिनुपर्ने छ, एकछिन उ गर्नुहोस् है भनेर भित्र औषधि खान जानुभयो। म बाहिर प्रतीक्षा गरेर बसेँ। त्यही अवस्थामा परशुनारायण चौधरी समेतका मानिसहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई छाडेर चाहिँ पञ्चायत समर्थन गरेर पञ्चायतमा प्रवेश गरे भनेर उनीहरूको वक्तव्य लिएर पार्टीका साथीहरू चाहिँ झमाझम बिपी बाबुको उसमा आएपछि अनि मसँग बात गर्ने मौका भएन र मेरो बिपीसँगको अन्तिम भेट र अन्तिम वार्ता त्यही नै हो। म अब अहिलेका पिँढीका मानिसहरूलाई म भन्छु कि पैसा कमाउने हो भनेदेखि व्यवसाय गर्नुहोस्, उद्योग गर्नुहोस्, व्यापार गर्नुहोस्, जागिर खानुहोस्, हरेक थोक गर्नुहोस्, तर राजनीति गर्ने मान्छेले चाहिँ जनताको सेवै गर्नुपर्छ, राजनीति गरेर पैसा कमाउनु हुँदैन भन्ने मेरो मान्यता छ र म सबैलाई म त्यही भन्छु। भन्ने मौका पाएको अवस्थामा मैले जसलाई पनि त्यही भनिरहेको छु। मलाई चाहिँ बिपी बाबुले दिएको चाहिँ मेरो एउटा मूल मन्त्र मैले कहिल्यै बिर्सन्न कि मानिस चाहिँ ठुलो मान्छे बन्ने होइन, मान्छे असल मान्छे बन्नुपर्छ, असल मान्छे बन्नुहोस्, ठुलो मान्छे नबन्नुहोस् भनेर बिपी बाबुले सिकाएको पाठ म अहिले पनि अरू सबैलाई त्यही पाठ मैले सिकाउने गरेको छु। धन पवित्र गर सेवा, धन पवित्र गर दान, मन पवित्र हरिभजन गर, विविध हुन्छ कल्याण भनेर शास्त्रले भन्छ। तन भनेको शरीर, शरीर पवित्र गर्ने चाहिँ सेवा गरेर हो। यसले यो शरीर औषधले के भन्यो, अब मरेपछि चाहिँ कि माटो हुन्छ कि बिस्टा हुन्छ कि खरानी हुन्छ। त्यसैले अबका पिँढी पुस्ताले यी कुराहरूलाई बिर्सन हुँदैन, आफूलाई नबिर्स। तिम्रो म को हुँ, म किन आएको हुँ, मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो, मैले के गर्नुपर्छ भन्ने कुरा आफूलाई सम्झेर अर्काको मात्रै दोष हेर्ने, अर्काको मात्रै खोट हेर्ने, आफू जहिले पनि असल बन्ने किसिमको चेष्टा नगर। यो गर्न हुँदैन भएर म चाहिँ आफ्ना नजिकका सँग सम्पर्कका मान्छेहरूलाई म यही उपदेश दिन्छु। मेरो चाहिँ अब यही हुन्छ। समाजवादको मूल आखिरी पुग्ने लक्ष्य भनेको सबै, कोही सानो ठुलो नहुने, सबै बराबरी हुने, सबै एकै हो, सबै एउटै उही भगवान्को चाहिँ हो, सबै बराबरी भएर बस्नुपर्छ भन्ने हाम्रो उसको ऊ हो। त्यसैले यो अनुसार चाहिँ काम गर्नुपर्छ। ल, धन्यवाद।